यसरी नै अस्ति रिनक निर्वाचन क्षेत्र यसरी नै के अरे वेस्ट पाण्डम गान्तोक जोन वनको गान्तोक अनि बुर्तुक यसरी नै विभिन्न निर्वाचन क्षेत्रमा कार्यक्रमहरू समन्वय सभा भइरहेको छ र यो विशेष गरेर हाम्रो पार्टी कार्यकर्ताहरूलाई पार्टीको के कसो छ पार्टीको कार्यक्रमहरू के भइरहेको छ र पार्टी कार्यकर्ता भएपछि उहाँहरूको जिम्मेवारी के हुन्छ यो कसरी निभाउनु पर्ने यसको लागि विशेष गरेर अहिले यो सल्लाह भइरहेको छ। अब तपाईँको इस्टमा तपाईँको अझै तिनवटा कन्स्टिट्युएन्सीको हुनु बाँकी छ। इस्टमा तपाईँको अब छुचासेनको छ अनि नाथुङ मासङ छ अनि आरिथाङ तिनवटा निर्वाचन क्षेत्रको बाँकी छ। सर जस्तो तपाईँले आज तपाईँले यहाँनिर जमात देख्नुहुन्छ कि तपाईँले आउने दिनहरू कतिको सजिलो अब आउने चुनाव तपाईँ 24 चुनावहरू छ कतिको सजिलो छ मान्छेहरूको कस्तो जोस तपाईँले यहाँबाट थाहा पाउनुहुन्छ। होइन हामीले यस्तो छ विशेष गरेर एसकेएम पार्टीको एउटा अनौठो पन चाहिँ के छ भन्दाखेरि हामी चुनावलाई मध्यनजर राखेर कहिले पनि काम गर्छौँ। हामी जनताले जुन हामीलाई टाइम दिएको छ 2019 हामीलाई 2024 जुन जनताले हामीलाई काम गर्नु सिक्किमको विकास गर्नु अनि क्षेत्रको विकास गर्नु भनेर जनताले हामीलाई पठाएको छ हामी त्यसमा हामी काम गर्छौँ। हामी कार्यकर्तालाई हामी काममा लाउँछौँ। अब 2024 के कसो गर्ने त्यो जनतालाई हामी छोडिदिन्छौँ। हामी कुनै राजनीति गर्छौँ हामी त्यसरी राजनीति गऱ्यौँ भने त विगतको सरकारको जस्तो हामी 2023-24 आएर यस्ता कार्यक्रमहरू गर्थ्यौँ होला विभिन्न योजनाहरू लगिने योजनाहरू त्यति बेला हामी फ्याँक्थ्यौँ होला तर हामी त्यसो गर्दैनौँ। हामी धारावाहिक रूपमा जुन हाम्रो सरकारको अडान छ त्यसमा हामी काम गरिरहन्छौँ र यो चाहिँ हामी जनतालाई छोड्छौँ 2024 उहाँहरूले कस्तो पाराले के हेरेर कुन पाराले उहाँहरूले डिसाइड के कस्तो पाराले गर्ने उहाँहरूलाई नै हामी छोड्छौँ भनेर हाम्रो पार्टीको यो अडान छ। तरबाट उहाँहरूलाई शुभकामना छ उहाँहरू पनि सिक्किमको लागि काम गर्न आउनुभएको उहाँहरूले गरेकै 25 के काम गरे अब 25 समय पाउँदा पनि गर्नु नसक्नेले अब के गर्ला भनेर जनताले भनिरहेको छ। त्यही गर्दा उहाँहरूले अब डेमोक्रेसीमा उहाँहरूले अब फेरि यत्रो 25 सरकार चलाइसकेपछि पनि अब आएर सिएससी बढी फर्म गर्नु भनेको त उहाँहरू गइसकेको यो कुरा तपाईँले हामीले बुझ्नुपर्ने कुरा हो। त्यही गर्दा अब त्यो गइसकेको पार्टी जुन चाहिँ सिक्किमे जनताले एकपल्ट फ्याँकेको पार्टीलाई सिक्किममा दोबारा आएको कुनै रेकर्ड छैन र उहाँहरूको कुरा गर्नु त हाम्रो समय नष्ट गर्नु मात्रै हो। यो चाहिँ तपाईँको के भन्छ समुद्रमा गएर के भन्छ त्यो सियो खोज्नु जस्तो मात्रै कुरा हो। सर एउटा विवास योजनाको कामहरू त भएको छ है अब सहरी क्षेत्र पनि आवास योजनाको कामहरू सुरु हुन्छ भन्ने कुरा आउँदै यो कहिलेदेखि सुरु हुन्छ र यसको सेलेक्सन प्रोसेस चाहिँ कस्तो हुन्छ सर? यसको त तपाईँको प्रक्रिया सुरु भइसकेको छ। सामान्य मुख्यमन्त्री महोदयले अस्ति 15 अगस्तकै दिन इन्डिपेन्डेन्स डेकै दिन उहाँले शुभारम्भ गर्नुभएको र लाभार्थीहरूलाई टोकन पनि त्यसलाई बाँडिएको छ र यसको लागि अहिले जति पनि हाम्रो विभिन्न क्षेत्रहरूबाट जति पनि सहरी क्षेत्रबाट जति पनि लिस्टहरू लगाएर डिपार्टमेन्टले बुझाइसकेको छ र उहाँले एज पर के भन्छ उयो नोटिफिकेसन उहाँहरूले त्यसको छानबिन गरेर लिस्ट रेडी गर्नुहुँदैछ। जस्तो हाम्रो सबै लिस्टहरू रेडी हुन्छ त्यस्तै हामी उहाँहरूलाई टोकन दिएर काम सुरु गर्दैछौँ। धन्यवाद। विशेष गरेर यो जालीपुलबाट आसाम लिङ्गे आउने बाटोको जुन दयनीय अवस्था छ है यसलाई लिएर अघि तपाईँले भाषणमा त भन्नुभयो यसको सेङ्सन भएको छ र कति अमाउन्ट सेङ्सन भएको छ र यो काम कहिलेदेखि सुरु हुनेछ? यसको 13 करोड 10 किलोमिटरको चाहिँ 13 करोड 13,96,000 सेङ्सन भएको छ र यो हप्ताभित्रमा टेन्डर हुँदैछ। अब यो हप्तामा टेन्डर भएपछि अक्टोबरदेखि तपाईँको काम 15 अक्टोबर 15 काम सुरु हुन्छ। यो तल जिरोदेखि जुन हामी सेतीपुलदेखि आयौँ त्यो जिरोदेखि लिएर जुन पाक्योङ जाने रोड छ त्यहाँसम्म हुन्छ। यो माथि जिरो छ त्यहाँसम्म हुन्छ त्यो चाहिँ उताबाट आसाम लिङ्जेबाट भएर त्यहाँसम्म आएको छ। अब यो तलबाट भएर त्यहाँसम्म जान्छ 10 किलोमिटर र जुन जालीपुलदेखि सेतीपुलसम्म आउने छ त्यो नर्थ इस्टबाट सम्माननीय मुख्यमन्त्रीले त्यो लगाउनु भएको छ र त्यो जिरोदेखि फेरि पाक्योङको जुन शान्ति टर्निङमा जुन निस्किन्छ एनएचआरडिसिएलको रोडसँग कनेक्सन हुने जम्मा त्यो 29 करोडको त्यो चाहिँ नर्थ इस्टबाट गरिदिनु भएको छ त्यो चाहिँ स्याङ्सन भएको छैन। हजुर त्यो पुल चाहिँ बासिलाका प्रिकलाका जाने एउटा पुल छ जम्मा त्यो 21 करोडको छ अनि दोस्रो पुल चाहिँ लिङ्से तर्ने सुमिन लिङ्से जिपियुमा तर्ने NH-10 नै कनेक्सन भएर जानेछ जुन चाहिँ जुस फ्याक्ट्रीदेखि पारि तर्नेछ त्यो चाहिँ 17 करोडको छ र त्यो पनि अब छिटै नै टेन्डर भइहाल्नेछ। यसको चाहिँ BSC को हामीलाई जमिन एभाइलेबल गरिदिनु भनेर सम्माननीय मुख्यमन्त्रीले भन्नुभएको थियो। त्यहाँदेखि हामीले डिपार्टमेन्टलाई RDT डिपार्टमेन्टलाई ल्याएर हामीले जमिन दिइसकेको छौँ र उहाँहरूले त्यसको एस्टिमेट 7 करोडको निकाल्नु भएको छ र अब त्यो स्याङ्सनमा छ र त्यो छिटै अब हाम्रो आउ यामताङ जिपीकै जहाँ छ त्यहीँनिर नै हाम्रो BSC पनि त्यहीँनिर BDO अफिस त्यहीँ बनिनेछ। यसमा जुन चाहिँ सफलता तपाईँले पाउनुभयो यसमा तपाईँले कसरी हेर्नुहुन्छ जनताले तपाईँ के सन्देश दिन चाहनुहुन्छ? अब यो त हाम्रो
अघि नै मैले भनिहालेँ एसकेएम पार्टीको कार्यकर्ताहरूलाई लगाएको एउटा कार्यशैली अहिलेसम्म सरकारले के कामहरू गरेको छ र हाम्रो एसकेएम पार्टी कसरी डिसिप्लिनमा बस्नुपर्ने अनि सरकारले के उपलब्धि अहिलेसम्ममा हासिल गर्न सक्षम भयो र फर्दर हामीले के काम गर्नेछौँ त्यसको जानकारी गराउनको लागि हामीले कार्यकर्तालाई मात्रै बोलाएर हाम्रो माननीय सेक्रेटरी जेनरल पार्टीबाट आउनुभएको छ र उहाँले त्यस विषयमा जानकारी गराउनु भयो र म क्षेत्र विधायकको हैसियतले मैले जति पनि अहिलेसम्म गरेको काम एसकेएम पार्टीले गरेको काम सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस गोलेज्यूले गरेको कामको हामीले विश्लेषण हाम्रो पार्टी कार्यकर्तालाई गरायौँ र फर्दर गर्ने कामहरूकोमा हामीले जानकारी दियौँ। अतिथि र अतिथिगणहरूलाई मञ्चमा ल्याएर विराजमान गराइदिनुहोस् भनेर निवेदन गर्न हजुरले जोरदार तालीको साथमा उहाँलाई स्वागत गरिदिनुहोस् भन्ने पनि निवेदन गर्दछु। यसै गरी आजका यस कार्यक्रमको विशिष्ट अतिथिको रूपमा विराजमान हुनुहुने यसै क्षेत्रका भूमिपुत्र श्रीमान एम प्रसाद शर्माज्यूलाई पनि म स्वागत गरिदिनुहोस् भन्ने निवेदन गर्न चाहन्छु। यसै गरी आजका अतिथिगणमा हुनुहुन्छ रिनक क्षेत्रका विधायक श्रीमान विष्णु खतिवडाज्यू, उहाँलाई पनि म स्वागत गरिदिनुहोस् भन्ने निवेदन गर्दछु। यसै गरी हामी माझमा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीका अति आदरणीय भाइस प्रेसिडेन्ट हेड क्वार्टर श्रीमान उत्तम लेप्चालाई पनि म स्वागत गरिदिनुहोस् भन्ने निवेदन गर्दछु। दोस्रो पाउनु छ श्रीमती भावना राई, कल्पना शर्मा र सीता ढकाल। यहाँलाई विशेष अर्ग्यानिक खुर्के प्रदान गरिदिनु भएकोमा विशेष धन्यवाद दिँदै म फेरि आजका हामीले सिद्धान्त र लक्ष्यहरू बताउनु पर्ने हुन्छ। हाम्रो एसकेएम पार्टीको लक्ष्य भनेको प्रजातान्त्रिक समाज जसले एकता र भाइचाराको प्रतीकले बोकेर हिँडेको छ त्यस पार्टीले कहिले पनि नयाँ पुरानो फर्मुला निस्कन भनेर कहिले पनि छुटाएको छैन। हजुरहरू जति पनि हुनुहुन्छ एक नजरले हेर्ने, एकै नजरले सबैलाई माया गर्ने, एकै नजरले सबैलाई मनमा एकै मुस्कामा समेटेर समावेशी पार्टी भनेको यसका कसैलाई तपाईँ ठुलो जातको सानो जातको तपाईँ नयाँ पुरानो भनेर कहिले पनि एसकेएम पार्टीले छुटाए। एसकेएम पार्टीले कसैले कसैलाई ठुलो सानो भनेर मेरो पद ठुलो मेरो पद सानो भनेर कसैले कसैलाई हराउने गर्दा एसकेएम पार्टीले सबैलाई हात तानेर हातेमालो गरेर हिँड्ने पार्टी, हातेमालो गरेर हिँड्ने पार्टी एसकेएम पार्टी मात्र हो। एसकेएम पार्टीले समाजलाई जोड्न चाहन्छ। विगतको सरकारले जात जात फुटाएर जात जात विभाजन गरेर समाजलाई टुक्राउने काम गर्थ्यो भने एसकेएम पार्टीले वर्तमान सरकारले जात धर्म केही नहेरेर तपाईँ हामी एउटै हो भनेर एसकेएम पार्टीले समाजलाई जोड्ने काम गरेको छ, समाजलाई समावेशी भएर बाँच्नुपर्छ भनेर सिकाउने पार्टी मात्र एसकेएम पार्टी मात्र हो। सम्पूर्ण कार्यकर्ताको लगनशीलतालाई सदैव मनमा डाउनु सक्ने एक मात्र सेर जहिले पनि विभिन्न तहका विभिन्न तबकाका नारी युवा इयरली सालाना 50 जना हाम्रा गरिब छोराछोरीलाई डाक्टर बनाउने उहाँले महान विचार। हाम्रा छोराछोरीले कहिले पनि ठुलो पद
विकास बेसी भयो भनेर कतिजनालाई त मेरो केही पनि थाहा छैन भनेर सायदै मन दुखाउनु हुन्छ होला, किनभने हामी क्रान्तिकारी नारी हौ, हामीलाई पनि त्यस्तो कुरा आउँछ। तर तपाईँले धैर्य गरेर बसिदिनुहोस्, यति राम्रा तपाईँ हाम्रो निम्ति यति राम्रो राम्रो कार्यशैलीहरू गर्नुभएको सम्बन्धी मुख्यमन्त्री महोदयले, यदि हाम्रो हात खुट्टा छ, हामी शरीरमा ठिक छौँ भने हामीले आफ्नो जीविका चलाउन सक्छौँ। यदि हामी नै केही पनि गर्न सकेनौँ, हामी बिमारी भयौँ, प्यारालाइज भयौँ भने मात्र हामीले केही गर्न सक्दैनौँ। र हेल्थ सेक्टरको निम्ति यति बेसी पैसा खानु भएको छ, तपाईँ हाम्रो जीवनको निम्ति, तपाईँ हाम्रो प्राणको निम्ति सम्बन्धी मुख्यमन्त्री महोदयले हेल्थ सेक्टरमा यति पैसा खनाउनु भएको छ। अब तपाईँ हामीले बिमार भयौँ भने हामीले दुःख पाउँदैनौँ, यसको निम्ति सम्बन्धी मुख्यमन्त्री महोदयलाई जोरदार ताली लगाइदिनुहोस् भनेर यो समयको पाबन्दीलाई पनि मध्यनजर राखेर आफ्नो कुरा राखिदिने म यहाँलाई भन्न चाहन्छु। सुष्टिहरू छन् अरे उहाँलाई त्यसरी भन्न चिन्दो रहेछ, पहिलाको विधायकहरू हामीले चिन्दैन, त्यति राम्रो पनि छैन। उहाँहरूले षड्यन्त्रहरू गर्दैछ, उहाँहरूको पनि कानको जाली फुट्ने गरी अब नारा लाउनुपर्छ। हामीले एउटा बुलन्द भित्रबाट मोटु हृदयबाट हामीले नारा लगाऊ, तपाईँ सबैजनाले हात उठाएर नारा लाउने। एसकेएम पार्टी अमर हो, अमर हो, एसकेएम पार्टी अमर हो, अमर हो, अमर हो, एसकेएम पार्टी अमर हो, अमर हो, अमर हो, पीएस गोले जिन्दाबाद, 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 पीएस गोले जिन्दाबाद, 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 पीएस गोले जिन्दाबाद, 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 युवा शक्ति जिन्दाबाद, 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 नारी शक्ति जिन्दाबाद, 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 अरुण प्रतिशत जिन्दाबाद, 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 ए प्रशांत जिन्दाबाद, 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 विष्णु खतिवडा जिन्दाबाद, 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 सिक्किमे जनता जिन्दाबाद, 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 धन्यवाद। अनि सिक्किमे जनतालाई दिएको वचनहरू त्यति बेलाका नेताले, त्यो पार्टीको नेताले पुरा नगरेको देखेर केवल आफ्नो मात्रै केटोडी भर्ने काम, आफ्नो मात्रै ब्याङ्क एकाउन्ट भर्ने काम, आफ्नै परिवारलाई मात्रै पुष्टाउने काम, आफ्नै वरिपरिकोलाई मात्रै पुष्टाउने काम गरेको देखेर हाम्रा नेताले सोच्नुभयो, हामीले जुन जनतालाई वचन दिएर आएको थियौँ त्यो काम यो सरकारले पुरा गरेको छैन भन्ने उहाँलाई सोच परेर उहाँले 2009 त्यस तथाकथित सरकारको विद्रोह गरेर उहाँले विद्रोह गर्नु सुरु गर्नुभएको थियो। त्यसरी नै एसकेएम पार्टीलाई अब नयाँ पार्टी एउटा बनाएर, नयाँ सङ्गठन बनाएर सिक्किममा परिवर्तनको सङ्ख्या घोष गर्नुपर्छ भनेर त्यति बेला रोनोमा गएर पूजा आर्चना गरेर सर्वधर्म प्रार्थना गरेर एउटा सङ्गठन खडा गरिएको थियो, रोनो जस्तो पवित्र स्थानमा गएर। त्यसको बादमा 2013 4 फेब्रुअरीको दिनमा सोरेङमा गएर तपाईँको एसकेएम पार्टी खोल्ने काम भयो। 2014 पार्टी खोलिएको एक वर्ष पुरा नभएन नहुँदा नहुँदै चुनाउ आयो 2014। 2014 चुनाउ आउँदाखेरि एसकेएम पार्टीले 2 सिट जित्नुमा सफल भएको थियो। 10 सिट जितेपछि एसकेएम पार्टीले विपक्षीको भूमिका निभाउँदै आयो। त्यसमा कतिजना साथीभाइहरूले साथ दिएनन्, तरै पनि हाम्रो नेताले कहिले पनि सङ्घर्ष गर्नु छोड्नु भएन। हेर्नुहोस्, त्यति बेला उहाँलाई अनेक किसिमको लोभ लालच दिएकै हो त्यति बेलाको सरकारले। आउनुहोस्, तपाईँलाई उपमुख्यमन्त्री बनाइदिन्छु, तपाईँलाई जति भन्नुहुन्छ त्यति पैसा दिन्छु भनेर विभिन्न किसिमको लोभ लालचहरू दिएको थिए। तर पनि हाम्रो नेताले म मरेर जान्छु तर म सिक्किमे जनतालाई धोका दिन्न भन्ने वचन पुरा गरेर उहाँले त्यो कुराहरूलाई मान्नु भएन। त्यति बेला उहाँलाई कारावाससम्म पठाउने काम भयो, तर पनि उहाँले कारावास पठाउँदा पनि हाँसी हाँसी 1 वर्षसम्म कारावास बस्नु पनि उहाँले स्वीकार गर्नुभयो। कसको लागि गर्नुभयो? उहाँ मन्त्री हुनुहुन्थ्यो, उहाँलाई सबै कुरोको सुविधा थियो, उहाँलाई सरकार नहुँदाखेरि उहाँलाई अफर आएको थियो,
त्यति बेला उहाँलाई भरि पूर्ण हुन्थ्यो। 2019 सरकार आउँछ भन्ने कुनै ग्यारेन्टी त थिएन त, त्यस्तो खालको छोटो सोच हुने मान्छे हो भने त। तर उहाँले होइन, म जनतालाई जुन वचन दिएको छु त्यो वचनमा म खेला जान्दिनँ भनेर उहाँले कारावाससँग गएर बस्नुभयो। तपाईँ हामी सोचौँ, हिजो अस्ति COVID-19 महामारीमा तपाईँ हामीलाई घरभित्र बसेर तपाईँहरू बाहिर ननिक्लिदिनुहोस् भनेर हामीलाई निवेदन गरेको थियो त्यति बेला। तर अर्को एसकेएम पार्टीको सरकार 27 मईमा जस्तो पाराले बनियो त्यस्तै पाराले हामी पनि धेरै वर्षसम्म विपक्षमा सङ्घर्ष गरेर आएर चौकीमा पुगेर पद सम्हालेर जब एउटा जवान मान्छेलाई यति वर्षसम्म धेरै पहिलाको सरकारले धेरै दबाएर थिचेर राखेको, अरूलाई पनि थिचेर राखेको देखेर हाम्रो पनि लागे सरकार आओस् उहाँलाई पनि ठिक पार्छौँ भन्ने हाम्रो एउटा सोच थियो, मेरै पनि एउटा सोच थियो। तर जस्तो सरकार बन्यो यति लामो लिस्ट लिएर सम्माननीय मुख्यमन्त्री महोदयकामा यो व्यक्तिहरूलाई चाहिँ ठिक पार्नुपर्छ भनेर जब कुरा पुऱ्यायो त्यति बेला सम्माननीय मुख्यमन्त्री के भन्नुहुन्छ हेर्नुहोस् भाइहरू, मेरोमा कुनै पनि काम लिएर आउँदाखेरि तपाईँहरूले कसैलाई बिगार्ने काम लिएर नआउनुहोस्, कसैको बिग्रिएको काम छ भने त्यो सपना लिएर आउनु भनेर त्यस्तो जवाब हामीले पाएको थियौँ, त्यस्तो नेता हामीले पाएको। पहिला एसडिएफ पार्टीको सपोर्टरहरू चाहिँ कुनै गाडीमा चढेर हिँडेको देख्नुभएको छ या उहाँहरूले कुनै बिल्डिङ बनाएको देख्नुभएको छ भने त्यसमा पनि तपाईँहरूले एसकेएम पार्टीसँग तपाईँहरूले आइडिएमसीहरू तुलना नगर्नु, तपाईँहरूले गएर बुझ्नुहोस्। पहिलाको सरकारले चाहिँ उहाँहरूलाई गरी खाने बनाएको हुँदैन थियो, उहाँहरूलाई खालि बाँकिदिएको हुन्छ। उहाँहरूले विभिन्न ब्याङ्कहरूबाट सिक्किम ब्याङ्कबाट कति कति बाँकी लिएर उहाँहरूले गाडी किनेको छ, कति बाँकी लिएर उहाँहरूले घर बिल्डिङ बनाएको छ त्यो कुरो उहाँहरूलाई भित्र मात्रै थाहा छ। किनभने विगतको सरकारको नाइकेले चाहिँ खालि त्यस्तै मात्रै काम गर्नुहुन्थ्यो, मान्छेलाई बिगार्ने काम। अहिले चाहिँ सो गरेको देख्छ, ब्याङ्कबाट बाँकेको ऋण बढेको बढेको छ, इन्ट्रेस्ट बढेको बढेको छ। अब जब त्यो त्यो घर त्यो गाडी जब निलामी हुन्छ, जब कुड्की हुन्छ त्यति बेला मात्रै है त्यसले हामीले त बहुत गलत काम गर्दैछौँ भने त्यति बेला मात्रै थाहा हुन्छ। तर विपरीत एसकेएम पार्टीको सरकारले तपाईँहरूलाई बाँकीमा डुबाउने काम गर्दैन, तपाईँहरूलाई चाहिँ फुकास्ने काम गर्छ, यो कुरो तपाईँहरूले बुझ्नुपर्छ। त्यस्तै गरेर गर्नुहोस्, लटक पटक पारेर पैसा कमाउनेपट्टि नजानुहोस्। हेर्नुहोस्, हामी पार्टीमा लागेको मतलब पैसा कमाउनुको लागि होइन, अरू पार्टीमा लाग्दा तपाईँहरू पैसा कमाउनुको लागि लागेको थियो होला, तपाईँहरू आफ्नो मतलबको लागि लागेको थियो होला। तर एसकेएम पार्टीमा लाग्नुको मतलब, एसकेएम पार्टीको कार्यकर्ताको मतलब हामी गरिब जनताको सेवा, समाजको सेवा गर्नु आएको, यो उद्देश्य लिएर तपाईँहरू पार्टीमा आएको हुनुपर्छ। त्यसले गर्दाखेरि कुनै पनि गाउँको कामहरू हुन्छ, तपाईँले काम गर्दाखेरि काम चाहिँ एकदम पक्का पाराले गरिदिनुहोस्। तपाईँहरूको जुन चाहिँ पर्सेन्टेज नाफा जुन पर्सेन्टेज हुन्छ त्यो त सरकारले राखिदिई दिएको हुन्छ, तर जुन काम जति रेसियोमा गर्नुपर्ने हुन्छ त्यो काम तपाईँले बलियो बलियो पाराले राम्रो काम मजबुत काम गरिदिनुहोस्। किनभने तपाईँहरूले आफ्नो क्षेत्रको काम आफ्नै गाउँको काम गर्नुहुँदैछ र त्यसबाट तपाईँहरूले फल्लाले गरेको काम हेर त अहिलेसम्म यो बाटो गरेर यो एसकेएम पार्टीको अब अहिले कोभिडको महामारीले गर्दाखेरि कुनै पनि एक्टिभिटिजहरू हुन सकेको थिएन, त्यसले गर्दा अहिले अलिकति अब कोभिड कम्ती भएको कारणले गर्दाखेरि हामीले सम्माननीय मुख्यमन्त्री महोदय अथवा पार्टीका नेताले सम्माननीय नेता श्रीमान पिएस गोले सरको आदेशअनुसार हामीले विभिन्न सभाहरू सानो सानो जनसभाहरू हामीले पार्टी कार्यकर्ताहरूको सभा मात्रै गर्न गएर समन्वय सभा गरिरहेको छौँ। यसमा पूर्व जिल्लाको प्रभार मलाई दिएको थियो, सुम्पिएको थियो, त्यसले गर्दा म विभिन्न अहिले पूर्व जिल्लाको हामीले पार्टीमा ठुलो भएकोले गर्दा जोन 1 अनि जोन 2 गरेर हामीले विभाजन गरेर काम गर्दैछौँ। र यो जोन 2 अन्तर्गत आज यहाँ नाम्चेबुङ निर्वाचन क्षेत्रमा सारा सिक्किमभरि नै विभिन्न ठाउँमा अक्सिजन प्लान्टहरू लगाइयो अनि हाम्रो बिमारीहरूको टेस्ट पनि सिक्किमभित्र गर्न सुरु गरियो र हेल्थ सेक्टरमा जति पनि हाम्रो डिस्ट्रिक्ट हस्पिटलहरू थियो त्यहाँनिर कुनै प्रकारको मेसिनहरू थिएन अनि यस क्षेत्रमा पनि सिक्किम सरकारले बहुत काम गरेको छ भने त्यस्तै प्रकारले हाम्रो बिपिएल क्याटागोरीमा पर्ने भाइ बहिनीहरूलाई 50 सिट एमबिबिएसको लागि राखेर सिक्किम सरकारले सम्माननीय मुख्यमन्त्रीले इतिहास कायम गरेको छ।
त्यस्तै प्रकारले एग्रिकल्चर सेक्टरमा इन्सेन्टिभहरू दिएर तपाईँको मिलमा भयो यो, किनभने हामीले भनिरहनु पर्दैन, अस्तिको दिन मात्रै हामीले मिटिङ गऱ्यौँ कृषि कृषकहरूलाई, हाम्रोमा विशेष गरिकन युवा कृषकहरू हुनुहुन्छ, दुध उत्पादनमा हामी पोर फर्स्ट डिभिजन भएको थियौँ भने योपालि हामी अलिकति पछाडि भयौँ, किनभने हाम्रो यहाँ धेरै दुध उत्पादन हुन्छ र अब यसलाई पनि फेरि हामी फर्स्ट डिभिजनै ल्याउने तपाईँहरूलाई म विनम्र निवेदन गर्न चाहन्छु। सिक्किमका सम्माननीय मुख्यमन्त्रीको सोच, उहाँको विचार र उहाँको कुशल नेतृत्वले गर्दाखेरि आज तपाईँ हामीले पाक्योङलाई डिस्ट्रिक्टमा आएको छौँ। त्यस्तै प्रकारले जब म नाम्चेबुङ निर्वाचन क्षेत्रको विधायक भएर आएँ, मलाई बडो अचम्म लाग्यो आफ्नो निर्णय, र उहाँले लु कहाँ बनाउनुहुन्छ भाइ जमिन दिनुहोस् भन्दा हामीले आउ छिपिकेको जमिन दिएको छ र त्यहाँ पिटिओ अफिस बनिँदैछ, यसलाई भनिन्छ समग्रमा गरिने विकास। यो कुनै जातिलाई, कुनै वर्गलाई, कुनै धर्मलाई हेरेर गरिएको होइन, यो समग्र नाम्चेबुङवासीलाई सम्माननीय मुख्यमन्त्रीले सोचेर अनि उहाँले दिएको उपलब्धि हो। त्यस्तै प्रकारले म स्टुडेन्ट हुँदादेखि, म दिक्लिङ स्कुल जाँदादेखि, म कलेज जाँदादेखि सुनेको नाम्चेबुङको बासिलाका अनि पिकलाकापट्टि तर्ने पुलको जहिले माग हुन्थ्यो, इलेक्सनमा पक्का दिने बाचाहरू हुन्थ्यो, तर त्यो त्यत्तिकै मेटेर जान्थ्यो। र योपालि मैले सम्माननीय मुख्यमन्त्रीलाई विनम्र अनुरोध गरेँ र योपालि उहाँले यो 21 करोडको बिल बासिलाका अनि पिकलाका जाने दिनुभएको छ, यसलाई भनिन्छ समग्रमा गरिने विकास। एसकेएम पार्टीलाई अनि सही नेतालाई साथ दिएर आज तपाईँ हामी सबै एक ठाउँमा छौँ भने अब उसलाई प्रश्न गर्ने दिन आएको छ। उसले यदि नसम्झोस् कि हामीले सोसियल कजको लागि गाउँ बस्तीमा पस्नु दिँदा चाहिँ त्यसको फाइदा उठाएर हाम्रो जनताहरूलाई ढाँट्ने काम, छल्ने काम एसकेएम पार्टीले के गरे काम भन्ने काम गर्दैछ, त्यस कारणले आज कार्यकर्ता मात्रै हुनुहुन्छ र तपाईँहरूलाई मैले मेरो कुराहरू राख्नुपर्छ र मैले तपाईँहरूलाई अहिलेसम्म गरेको कुराहरू म बताउँदैछु। त्यस्तै प्रकारले सुमित लिङ्जे जिपियुमा लिङ्जेबाट वारिपट्टि 10 मिनट पनि नलागिकन वारिपट्टि तरिन्छ, तर जम्मै घुमेर वेस्ट पाण्डम भएर हाम्रो सिम्पाङ हस्पिटलको छेउबाट निस्केर आउनु पर्थ्यो। अनि मैले सम्माननीय मुख्यमन्त्रीलाई विनम्र निवेदन गरेँ त्यहाँनिर जुस फ्याक्ट्रीमा निस्किने पुल दिनुपर्छ सर भन्दाखेरि, योपालि भएन भने अर्को पालि दिनुहोस् भन्दा उहाँको ठुलो हृदय, उहाँले भन्नुभयो 2 करोड अहिले छुट्याइदिन्छु, यसको टिटिआर बनिँदै गर्छ, झट्टै टेन्डर गरौँ भनेर भन्दाखेरि मैले हाम्रो बिबी सुमेन चेयरमेन साहबलाई लगाएँ र अहिले यसको डिपिआर बनिँदैछ र यसको टेन्डर हुन्छ, यसलाई भनिन्छ समग्रमा गरिने विकास। तर जो बिजेपीमा छ, जो एसआरपीमा छ अनि जो हाम्रो सिक्किम पार्टीमा छ, आज हाम्रो सिक्किम पार्टीको भाइ पनि अति आदरणीय अनुज राई हामीसँगै हुनुहुन्छ, हामीसँगै काम गर्नुहुँदैछ, उहाँ क्यान्डिडेट हुनुहुन्थ्यो पायो प्रजातन्त्रमा, अब बुझ्नुभयो उहाँले पनि अनि एसकेएम पार्टीको नीति र सिद्धान्त मन पराएर हामीसँग हुनुहुन्छ भने हामीले गरिबलाई जुन दिनुपर्ने सहुलियतहरू छ त्यो चाहे एसआरपी होस्, त्यो चाहे बिजेपी होस्, बिजेपीको क्यान्डिडेटको घरमा बसेर भात पकाउने मान्छेलाई हामीले घर बनाइदिएको छ। यो सरकार यस्तो सरकार हो अनि कसैलाई छुट्याउने हाम्रो एउटा आँखाले हेर्ने, एउटा बोली यहाँ बोलेर अर्को काम गर्ने छैन, हामीले कुनै जात धर्मलाई बिगारेको छैन। अनि यहाँ एक दुईजना भन्नै पर्यो, एक दुईजना साथीहरूले भन्छ अरे यहाँ असम्लिङ्जेमा के हाम्रो त राईको जरै उखेल्थ्यो भन्छ अरे, अरे बाबा सिएलसी प्रेसिडेन्ट त राई नै हुनुहुन्छ, यहाँ हाम्रो कार्यकर्ता यहाँ मैले अहिले अनुज भाइ अनुज राईको कुरा गरेँ, हाम्रोमा गिरीश भाइहरू हुन्छ, गिरीश राई ग्यानिस पनि राई नै जस्तो लाग्छ मलाई, अन्त यहाँ जम्मै असम्लिङ्जेको अफिसर प्रमोसन चाहिँ कसले गरायो हो, सम्माननीय मुख्यमन्त्रीलाई मैले गराएको, मैले दिएको उहाँको नाममा भएको उहाँको प्रमोसन, देवबहादुरले कतिजनालाई प्रमोसन गरायो, राईकै कुरा यहाँनिर यदि उठ्छ भने एकजनालाई प्रमोसन गराएको देखाओस् न, पारिपट्टि रेलिङ बनाएर 2-4 जना उसको भाइ भतिजाहरू नोकरीमा लगाए, हामीले त प्रत्येकलाई लगाएको छ, प्रत्येक जतिजना आउनु भएको छ जुन जुन डिपार्टमेन्टमा एडजस्ट गर्न सकिन्छ, हामीले डाइटिसियन बनाएको छ, हामीले डक्टर बनाएको छ, हामीले बिएससी नर्सिङ गर्ने बहिनीहरूलाई हामीले त्यहाँ लगाएको छ, अनि विभिन्न ठाउँमा हामीले कुनै जात कुनै धर्म कुनै वर्ग नछुट्याइकन गरेको छ, अनि प्रत्येक हामीले गुम्बालाई पैसा दिएको छौँ, मन्दिरलाई दिएको छौँ अनि चर्चलाई दिएको छौँ भनेपछि हाम्रोमा कहाँनिर छुट्टिएको छ, हामी त सर्वधर्म सम्मान र सर्वधर्म महान भन्ने हो, महान भन्ने पार्टी हो हाम्रो र त्यसरी नै
भन्दै है र यो जुन चाहिँ अहिले सरले एउटा कुरा भन्नुभयो तपाईँले याद गर्नुभयो कि भएन समष्टिभित्र चाहिँ कतिको चाहिँ डेभलपमेन्ट भएको रहेछ यो हो नि एउटा डेभलपमेन्ट अब त्यो मान्थन जुन चाहिँ त्यो पारी पुलको कुरा गर्नुभयो त्यो कति वर्षदेखि हामी म पनि अब एसजिएफको कार्यकालमा 2009 मैले 19 सेल्स युथ कन्भेनरको भार सम्हालेर आएको थिएँ र यो खालको मैले जग्गा पाएँ र म मनभित्रमा यसलाई कदर गर्छु है र हाम्रा पार्टीका अध्यक्ष महोदयलाई विशेष उहाँको दीर्घायुको कामना छोटो दिनहरूमा गरेको कामहरूको उपलब्धि देख्दा तपाईँहरूको ताली बजाउँदा बजाउँदा खेला उठेको साथ आज रेकर्ड ब्रेक हुन सक्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी कसरी यसको उत्पन्न भयो हाम्रा नेता श्रीमान पिएस गुरेश्वर पनि एसटिएफका मेम्बर हुनुहुन्थ्यो 1994 सालमा एसटिएफ सरकार गठन भयो कसरी भयो सिक्किमको खाली खुट्टे जनता गरिब जनता उहाँको सेवा गर्छु भनेर गरिब जनतालाई धनी बनाउँछु भनेर 1994 सिक्किमका जनताले एसडिएफ पार्टीलाई सरकारमा पुर्याएको थियो 1994 लिएर 2004 लिएर 2009 पनि 15 This is the membrandor made with a block board, 2000 rupees for a general tour size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC 4 grade, AC 5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot. 7 Concept Pranami Mandir Road, 94340-40400. खुट्टा सुनिनु भएको छ मलाई चाहिँ कोल्ड कफ भन्ने थियो हो र मलाई यहाँको दबाईले सुट गरेको एकदमै जाती हुँदैछ तपाईँको थाइरोइड कस्तो भयो एकदमै राम्रो भयो मेरो चाहिँ यो ब्याक पेन हुन्थ्यो पुरा साइड पेन हुन्थ्यो कि यो ब्याकमा निकै सन्चो लाग्थ्यो अहिले चाहिँ धेरै सन्चो छ खुट्टा घुँडाहरू खुट्टा दुख्ने हातहरू दुख्ने त्यसले धेरै कम्ती भयो तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले ग्रुबाइले डाक्टर केन्सिया गल स्टोन किडनी स्टोन युटिआई अस्टियोआर्थराइटिस गाउट ट्युमेटाइड आर्थराइटिस साइटिका हार्ट लिभर पाइल्स ग्यास्ट्राइटिस गाइनो प्रब्लम्स प्रोस्टेट प्रब्लम्स अनि अन्य अन्य रोगहरूको प्राकृतिक इलाज गराइन्छ हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ फर्स्ट फ्लोर एचडी लामा रोड अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स जनता लज दार्जिलिङ सम्पर्क नम्बर छ 9641995791 अनि 7001155412 Are you dreaming to wake up under the calming Turkish skies? Make it a reality and bring home the Turkish collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. 50-70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri.